आज को समिति को बैठक में हामीले केही महत्वपूर्ण प्रसंग में गंभीरतापूर्वक छलफल गर्यौं। पहिलो प्रश्न त समिति का छलफल वास्तव में चाहिँ सार्वजनिक संचार माध्यम में ठीक ढंग ने संप्रेषण नभएको, कतिपय विषय में डिस्टोर्ट भएको र गलत अर्थ लाग्ने गरी समाचार संप्रेषण भएको प्रति हामीले अत्यन्त गंभीरतापूर्वक प्रश्न उठायौं र मुख्य गरीकन यो सुरू का दिन में भनेका थियौं हामीले बैठक का कारवाही बैठक में भएको छलफल का बारे में आम नागरिकलाई सही सूचना संप्रेषण गर्नका लागि सजिलो होस् भन्ने हिसाबले हामीले सुरू का दिन में भनेका थियौं बैठक लाइव गरौं, महाभियोग समिति का सब बैठक लाइव गरौं, मीडिया ने लाइव गर्छन्, त्यसले गर्दाखेरि जनता में सही सूचना जान्छ भन्ने हाम्रो राय थियो। इस बीच में एउटा चाहिँ हामीले लाइव गरौं भने पनि अब समिति को मेजोरिटीले नमानेको हुनाले लाइव गर्ने कुराबाट लाइव गर्ने कुरा भएन, रेकर्ड उपलब्ध गर्ने कुरा भयो। त्यही बीच में कतिपय समाचार गलत ढंगले डिस्टर्ब भएर चाहिँ गएको हामीले पायौं, त्यसले गर्दा आज फेरि पनि हामीले भन्यौं कि समाचार लाइव गरियोस्, के यो चाहिँ बैठक लाइव गरियोस् भनेर हामीले राखेका छौं। हामीले राख्यौं तर समिति को मेजोरिटीले मानेको छैन, त्यो पनि चीज गर्छौं। र आज को बैठक को अर्को महत्वपूर्ण निर्णय के छ भनेदेखि हामीले समिति को बैठक का बारे में औपचारिक र आधिकारिक रूप में बोल्नका लागि हामीले समिति को सचिवलाई प्रवक्ता को जिम्मेवारी तोकेका छौं। अब तपाईहरुले समिति को सचिव मार्फत समिति का बैठक का बारे में आधिकारिक सूचना पाउनुहुन्छ। बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ।